चेतना आठ अवसर तथा प्रविधिले महिलाहरूलाई अहिले धेरै अघि बढाएको छ सङ्ख्यात्मक रूपमा कम होला तर यस्तो कुनै क्षेत्र छैन जहाँ महिलाहरूले काम नगरेको होस् महिलाहरूको सहभागिता कहाँ कस्तो छ त एक रिपोर्ट दुई हजार सत्तरी साल यता मात्रै अहिलेसम्म चौतिस जना महिलाहरू मन्त्री भएका छन् संविधानले नै सबै क्षेत्रमा महिलालाई तेत्तिस प्रतिशत अनिवार्य गरेपछि राजनीति निजामती लगायत अरू क्षेत्रमा समेत महिला सहभागिता बढेको छ प्रतिनिधि सभामा दुई सय पचहत्तर मध्ये नब्बे र राष्ट्रिय सभामा उनासाठी जना सदस्य मध्ये बाइस जना महिला छन् न्याय क्षेत्रतर्फ हेर्ने हो भने सर्वोच्च अदालतमा तिनजना न्यायाधीश महिला छन् देशभर तीन सय चौरानब्बे मध्ये चौध न्याधीश महिला छन् जुन केवल तीन दशमलव पाँच प्रतिशत हुन जान्छ विभिन्न देशहरूसँग नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध सम्हाल्ने राजदूतहरू मध्ये पाँचजना महिला छन् त्यस्तै सात सय त्रिपन्न स्थानीय तहको तथ्याङ्क हेर्दा मुख्य पदमा सात सय अठार जना महिला छन् जुन सडचालिस दशमलव छ प्रतिशत हो मेयर सात र दुई सय छयत्तर उपमेयर रहेका छन् अन्य एघारजना गाउँपालिका अध्यक्ष छन् भने उपाध्यक्ष चार सय चौबिसजना यस्तै निजामती सेवामा महिला सहभागिता छब्बिस दशमलव सात प्रतिशत देखिन्छ नेपाल प्रहरीमा एघार सशस्त्र प्रहरीमा आठ दशमलव नौ प्रतिशत तथा चिकित्सा क्षेत्रमा सैतिस दशमलव एक र विद्यालय शिक्षामा उन्चालिस दशमलव पाँच प्रतिशत महिला छन् नेपालको मुख्य पेसा कृषि तथा वन क्षेत्रमा चौसठी दशमलव दुई प्रतिशत महिला सहभागिता छ सवारीतर्फको तथ्याङ्क हेर्ने हो भने लाइसेन्स प्राप्त महिलाको सङ्ख्या नौ हजार छ वैदेशिक रोजगारी सञ्चार क्षेत्र हुँदै हवाई जहाज उडाउनेदेखि नेपाली सेनामा समेत महिलाको सहभागिता बढ्दैछ अर्थात् महिला भएकै कारण गर्न नसक्ने भन्ने कुनै विधा छैन कान्तिपुर समाचारका लागि सृजना बास्तोला काठमाडौँ